आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमल पुरी। दर्शकबिन, पछिल्ला हाम्रा केही श्रृङ्खलामा विशेष गरी प्रदेश सरकारका काम कारबाही, स्थानीय तहहरूले गरेका कामहरू बारेमा देखाएका थियौँ भने आज चाहिँ हामीले यी सरकारहरूले कसरी काम गरिरहेका छन्, यिनीहरूले गरेका कामहरू जनताले कसरी बुझिरहेका छन् भन्ने प्रसङ्गको विषयमा विशेष बहस गर्नेछौँ र त्यसलाई उनले गरेका कामको चाहिँ मूल्याङ्कन गर्नेछौँ। हामीसँग यस विषयमा अलिकति कुराकानी गर्नका लागि खिलराज पाण्डे हुनुहुन्छ, बुटुल नगर सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। पछिल्लो समय दिनहरू चाहिँ कसरी बिताइरहनु भएको छ यो लकडाउनको बिचमा? यो लकडाउन सुरु भएदेखि मानिसको जनजीविका झन् गाह्रो बन्दै गएको छ र त्यो जनजीविका गाह्रो बन्दै जाँदा कतिपय मानिसहरू बुटुलबाट बाहिर जाने क्रममा समस्या आएका छन्, कतिपय बाहिरबाट बुटुल आउने क्रममा समस्या आएका छन्, देश बाहिरबाट आउने क्रममा समस्या आएका छन्। मानिसको दैनिक खर्चका कुरादेखि लिएर बिहान साँझको छाक्टाने कुरामा समस्या आएका छन् र स्वास्थ्यका कुरामा पनि समस्या रहेका छन् र धेरै मानिसहरू फेरि यो बेलामा दिवंगतहरू पनि हुनुभएको छ। यस्ता ठाउँहरू सामाजिक काममा मानिसहरूका समस्या परेका काममा र मानिसहरूले जहाँनिर अप्ठ्यारो परेको छ ती ठाउँहरूमा सहभागी हुँदै दिन बितेको छ। यो पछिल्लो समय सरकारहरूले यो कोरोनाको बिचमा लकडाउनको अवस्थामा विभिन्न कामहरू गरिरहेका छौँ भन्छन्। किसिमको राहत वितरणदेखि लिएर आम जनताका जीवनलाई सहज पार्ने किसिमको काममा हामी लागेका छौँ भन्छन्। तपाईँको नजरमा स्थानीय सरकारहरूले प्रदेश सरकारले यो लकडाउनको बिचमा कसरी भूमिका खेलिरहेका छन् र कोरोना महामारी नियन्त्रणका लागि सरकारको पहल कदमी कसरी देख्नुहुन्छ? म यो जुन लकडाउन जसरी लाग्यो त्यसमै म सहमत छैन। यो दुईटा कुरामा मेरो सहमति छैन। एउटा कुरा, लकडाउन लाग्नुभन्दा अगाडि केही समयको टाइम लिएर सी परीक्षा टुङ्ग्याउनु पर्थ्यो र 11-12को परीक्षा टुङ्ग्याउनु पर्थ्यो र यति दिनभित्रमा लकडाउन सुरु हुन्छ, त्यस कारणले बाहिरबाट आउने पनि देशभित्र आउनुहोस् र यो देशभित्र भएका पनि आफ्नो आफ्नो ठाउँमा जाने चाहिँ चाहना भएकाहरू आफ्नो गन्तव्यमा जानुहोस् भनेर सरकारले कमसेकम 15-20 दिनको समय दिएको भए यो समस्या अलि सिर्जित हुन्थेन। त्यसकारण सरकारको अदूरदर्शी निर्णयले गर्दाखेरि अहिले सीको परीक्षा पनि अस्तव्यस्त भयो, 11-12को परीक्षाहरू पनि हुन सकेन र आफ्नो घरवास भएका ठाउँमा जान पनि मानिसहरू नपाएर अल्मलिएर अत्यन्त ठुलो दुःख पाउनु पर्यो। त्यस कारणले त्यो सरकारले सीमा नै तोकेन, समय नै तोकेन र सीमा र समय सरकारले नतोकेका कारणले यो कोरोनाका कारणले भन्दा लकडाउनका कारणले सबैले बढी दुःख पाए। त्यस कारणले सरकार लकडाउन गर्न मात्रै सरकारलाई हतार थियो, यसको व्यवस्थापन गर्नमा सरकार चिन्तित थिएन भन्ने कुरा यसबाट प्रष्ट हुन्छ र यो लकडाउन पनि खालि लकडाउन गर्ने र आफ्नो पार्टीको सरकार जोगाउने, आफ्नो पार्टीभित्रका समस्याहरू समाधान गर्नेमा मात्रै सरकार चिन्तित रह्यो र भ्रष्टाचार गर्नेमा सरकार लिप्त रह्यो। सरकारले व्यवस्थापन सहितको लकडाउन गरेन। सरकारले लकडाउनभित्र स्वास्थ्यका बारेमा के गर्ने, अरू समस्याका बारेमा, मजदुरहरूका बारेमा के गर्ने, खानपिनको यो चाहिँ मानिसको जुन समस्याहरू छन्, जहाँ चाहिँ खाद्य सामग्रीको समस्या छ, राहतको समस्या छ, त्यसका बारेमा सरकारले के गर्ने भन्ने बारेमा सरकारको कुनै दृष्टिकोण रहेन। त्यस कारणले सरकार तत्काल आफ्नो दलभित्र आएको र सरकारभित्र आएको समस्या समाधान गर्नका लागि लकडाउन तत्कालका रूपमा लकडाउन गरिहाल्यो र त्यसबाट सीको परीक्षालाई ठुलो प्रभाव पर्यो, 11-12का विद्यार्थीको परीक्षालाई ठुलो प्रभाव पर्यो, मजदुरहरूले धेरै दुःख पाए, यही बुटुलबाट अन्यत्र गाउँ जानु पर्ने धेरै मानिसहरूले दुःख पाए, विदेशबाट आउनु पर्नेले दुःख पाए। त्यस कारणले सरकारले लकडाउन गर्दाखेरि जनतालाई झन् आहत हुने खालको, जनतालाई झन् दुःख दिने खालको, झन् समस्या सिर्जित गर्ने खालको लकडाउन सुरु गर्यो। सरकारमा भएकाहरूले त्यो लकडाउनको अवधिभित्र के गर्ने भन्ने कुनै पनि होमवर्क गरेनन्। उनीहरूले खालि यति मात्रै गरे कि हाम्रो सरकार ढल्न लागेको छ, हाम्रो पार्टी अप्ठ्यारोमा परेको छ, त्यसकारण सरकार ढल्नबाट कसरी बचाउने, पार्टी चाहिँ विभाजन हुनुबाट कसरी बचाउने
र यो लकडाउनमा जनताहरू जेसुकै भए हुन्, यसमा चाहिँ उनीहरूको कुनै पनि चासो देखिएन र यो लकडाउनलाई आफ्नो सत्ता लम्ब्याउने खेलको रूपमा मात्रै सरकारले उपयोग गर्यो। यो पछिल्लो समय लकडाउन भए पनि तपाईँ आम नागरिकका घर घरमा पुग्नु भएको छ। यो बुटोलभित्रकै नागरिकहरूको पनि घर घरमा पुगेर उनीहरूको बिचमा बस्नु भएको छ। आम नागरिकहरूको प्रतिक्रिया कस्तो देख्नुहुन्छ यो लकडाउनको, कोरोना महामारीको, सरकारले गरेको काम कारबाहीबाट उनी कति सन्तुष्ट छन्? होइन, यो लकडाउनबाट अत्यन्त ठुलो असन्तुष्टि बढेको छ। यो लकडाउनले त व्यवस्थामा पनि समस्या आउने हो कि भन्ने एउटा परिस्थिति निर्माण भएको छ। मैले भने कुनै व्यवस्थापकीय काम बिनाको लकडाउन भयो र यो लकडाउनले खालि जनतालाई घर बस्ने र जनताका घरमा प्रशस्त खाने वस्तुहरू छ, कुनै समस्या छैन, स्वास्थ्य सामग्री पनि घरै छ र घर बस्दा मात्रै हुन्छ भन्ने खालको सोच सरकारमा बस्नेको रह्यो। त्यस कारण स्वास्थ्यका बारेमा सरकारको कुनै चिन्ता रहेन, खाद्य सामग्रीको बारेमा चिन्ता रहेन र मानिसहरूका अरू विविध खालका समस्याका बारेमा सरकारले कहीँ पनि सम्बोधन गरेन। अहिले बुटुलका विभिन्न ठाउँमा खाद्य सामग्रीको अत्यन्त ठुलो अभाव छ, मानिससँग त्यो खरिद गर्ने पैसा छैन। धेरै मानिसहरू बुटुलको क्षेत्रमा, सुकुम्बासी र अवस्थित क्षेत्रमा भाडामा बसेका विद्यार्थीहरू, काम गर्न आएका मजदुरहरू जसको खर्च सिद्धिएको छ, अब उनीहरूले कसरी दिन गुजारा गर्ने भन्ने बारेमा उनीहरूको चिन्ता छ। स्थानीय तहले राहत वितरण गर्दा एकपटक यहाँको सङ्घ संस्थाहरूसँग उठाएर राजनीतिक दलहरूसँग सल्लाह नगरिकन भर्खर यो राहत बाँडिहाल्यो भने त हामी पपुलर भइहालिन्छ, चुनाव भर्खरै आउँछ, त्यस कारण राहत बाँड्दा त कुनै दललाई थाहा दिनु हुँदैन भने जै गरी अत्यन्त विभेद गरेर त्यस्तो खालको राहत वितरण पनि भयो। त्यसपछि हामीले त्यसको विरोध गऱ्यौँ, त्यसका बारेमा प्रश्न उठायौँ। अनि दोस्रो राहत वितरणमा त्यो राहत वितरण नगरपालिकाको बजेटबाट बाँडिने राहत वितरण थियो र त्यसमा प्रतिपक्षी दल नबस्दाखेरि त्यो अडिट हुने सम्भावना थिएन, त्यो बेरुजु भएर आउँथ्यो। त्यस कारणले बाध्य स्थिति भएका कारणले प्रतिपक्षी दललाई पनि बोलाइयो र मैले यो सङ्कटको बेलामा धेरै अरू विभिन्न खालका समस्याका कुरा गर्नुभन्दा यो राहत वितरणकै कुरालाई प्राथमिकता दिउँ, जनताको चुलो बल्ने खालको परिस्थिति निर्माण गरौँ र स्वास्थ्यका कुरालाई प्राथमिकता दिउँ भनेर चुलो बल्ने कुरा र स्वास्थ्यको कुरालाई बढी आवाज उठाएँ। तर यो पनि लामो समय टिक्न सकेन। एक चरणको राहत वितरण भयो, एक चरणको राहत वितरण 4 किलो 5 किलो 10 किलो चामलहरू वितरण गरियो र त्यसले अब यति महिनामा त्यो चुलो कसरी जलेको होला तपाईँ नै कल्पना गर्नुहोस्। त्यस कारणले यो राहत वितरण पनि एउटा प्रचारात्मक मात्रै भयो, अनियमितता भएको किसिमको पार्टीगत रूपमा हेरेर यो राहत वितरणमा हामीले के प्रश्न उठाएका थियौँ भने हरेक टोल समितिलाई राहत वितरणको जिम्मा दिउँ र टोल समितिमा प्रतिपक्षी दलको र सरकारमा भएका दलको र अरू दलकालाई पनि खरिदमा पनि राखौँ र वितरणमा पनि राखौँ, नाम लेख्दा पनि राखौँ। त्यसो भयो भने कहीँ पनि शङ्का गर्ने ठाउँ रहँदैन। खरिद गर्दाखेरि पनि यसको जानकारी सबैलाई आउँछ र यसको नाम पनि फ्ल्यास गरौँ, सबलाई थाहा दिउँ। खरिद यतिमा गरियो, वितरण यतिजनालाई गरियो, सहयोग यहाँबाट आयो, सबै कुरा हामीले यसरी देखाएर गरौँ भनेर हामीले त्यो कुरा उठाएका थियौँ। बैठकमा मैले त्यो कुरा राखेको थिएँ। तर त्यो खालको कार्यविधिबाट काम बन्न सकेन। खालि एक पटकलाई प्रतिपक्षी दलको सिग्नेचर चाहिन्छ र कसरी झुक्याउने र यो बैठकमा बोलाएर भन्ने खालको प्रबन्ध गरे जस्तो गरी चाहिँ नगरपालिकामा एक पटकलाई बोलाइयो। त्योभन्दा अरू कुनै कार्यक्रमका लागि फेरि दललाई खोल्ने र समावेश गर्ने काम पनि गरिएन। खरिद कसरी भयो अथवा त्यो खरिद गर्दाखेरि कुन कुन दललाई राखियो, नाम सङ्कलन कसरी भयो, त्यो नाम सङ्कलनमा दलको सहभागिता कसरी गरियो र वितरणमा कुन कुन दलका साथीहरू बसेर वितरण गर्नुभयो, त्यो चाहिँ खास जानकारी हामीलाई आएको छैन र त्यो बेला पनि हामीले खासै त्यस्तो चाहिँ सरकार राखिएन। त्यस कारणले यो खरिददेखि लिएर वितरणभित्र पनि विभेद छ, केही न केही तलमाथि छ भन्ने कुरा आकलन गर्न सकिन्छ। एक किसिमको हामीले स्थानीय तहहरूले गरेको कामबाट पनि सन्तुष्ट गर्ने ठाउँ चाहिँ छैन। अब यो के भनौँ, तिनै तहमा 2 नम्बर प्रदेश बाहेक तिनै तहमा एउटै पार्टीको सरकार छ, तर पार्टीका साथीहरूको सोच, सरकारमा बस्नेको सोच अब सरकार कहिले पनि छोड्नु पर्दैन। हामीले यो देशको सर्वेसर्वा हौँ, अब अरू दल कहिले पनि सत्तामा आउँदैन र हामी पनि कहिले सत्ताबाट बाहिर जानु पर्दैन भन्ने खालको जुन खालको अहिले व्यवहारहरू गर्नुभएको छ। हामी जनआन्दोलनका सहयात्री हौँ, सबैको कारण यो चाहिँ परिवर्तन भएको हो र यो परिवर्तनका लागि हामी अहिले सत्तामा भएका दलभन्दा अरू बढी जिम्मेवार अझै बढी हुन्। उनीहरूलाई पनि हाम्रो भन्दा बढी, हामीले भन्दा बढी यो देशको माया छ, यो देशका जनताप्रति जिम्मेवार छन्, देशको माया छ भन्ने कुरा
को महसुस उहाँहरूले गर्नु भएन र उहाँले सत्ताको दम्भ देखाउने काम सबै तहमा गर्नुभएको छ। अरू दललाई नखोज्नु र यस्तो सङ्कटको बेलामा पनि एउटा समान हिसाबले व्यवहार गरेर अगाडि बढ्न नखोज्नु एउटा दम्भ हो भन्ने कुरा प्रष्ट हुन्छ। त्यस कारणले स्थानीय तह होस्, प्रदेशको सरकार होस्, केन्द्रको सरकार होस्, त्यो खालको जुन हिजो हामीले जुन खालको नेपाली काङ्ग्रेस सत्तामा हुँदा सहमति सहकार एकताको नीतिलाई हामीले अगाडि बढाएका थियौँ, त्यही भावना अनुरूप हामीले आन्दोलन सुरु गऱ्यौँ। त्यो आन्दोलनको सफलता हामीले प्राप्त गऱ्यौँ। त्यसमा अहिले सरकारमा आउने दलले, स्थानीय तहमा आउने दलले, प्रदेशमा आउने दलले त्यो खालको व्यवहार देखाउन सकेन। यो थोरै आइसोलेसन र क्वारेन्टाइनहरूको कुरा गरौँ। हाम्रो बोटोमा पनि क्वारेन्टाइन र आइसोलेसन वार्डहरू बनेका छन्। देशभरि नै एक किसिमको अवस्था छ, मानिसहरू बाहिरबाट आएको आइछन्। हाम्रो क्वारेन्टाइनहरू कति गुणस्तरका छन्, आइसोलेसन सेन्टरहरू कस्ता छन्, कस्तो देख्नुहुन्छ? म गुणस्तर र कति छन् भन्नेमा भन्दा पनि यो राजनीति मान्छेहरू, स्वास्थ्यका प्रवक्ता हामी होइनौँ। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगै सल्लाह र सरोकार राखेर यो विषय कस्तो हो भनेर छलफल गरिनु पर्थ्यो र यो क्वारेन्टाइनमा राखेर यो कोरोना बढाउने खालको, महामारीको प्रकोप बढाउने खालको क्वारेन्टाइन निर्माण गर्नुको सट्टा टोल समितिको जिम्मामा लिएर घरमै मानिसहरूलाई शङ्का लागेका अथवा पोजिटिभ देखिएका मानिसहरूलाई घरमै क्वारेन्टाइनमा राखेको भए र टोलको निगरानीमा राखेको भएर स्वास्थ्य क्षेत्रमा उनीहरूलाई उपचारको लागि लानु पर्ला, उपचारकै लागि लाने, अरूका हकमा घरमै क्वारेन्टाइनमा राख्ने र टोल समितिले रेखदेख गरेको भए यो खाद्य सामग्रीको पनि यो समस्या आउँथेन, स्वास्थ्य सामग्रीको पनि यो समस्या आउँथेन र यति खालको एकदम ठुलो विकराल रूपमा चाहिँ अहिले स्वास्थ्य सामग्री खरिददेखि लिएर त्यसको उपयोगमा ठुलो भ्रष्टाचार भएको छ भन्ने जुन कुरा आएको छ। केन्द्रको मात्रै 10 अरबको आएको छ, प्रदेशको कति आउँछ, स्थानीय तहको कति आउँछ, गर्दा त अर्को 10 अरब फेरि थपिन्छ। झन्डै 20 अरबको चाहिँ यदि 3-4 महिनामा स्वास्थ्यमा खर्च भएको देखिन्छ भने त्यो सबै खर्चको फेरि कुन तहमा कसरी खर्च भयो भन्ने कुराहरू आउँदाखेरि यो भयावह स्थिति देखिने अवस्था आउँछ। त्यसमा खाद्य सामग्रीको फेरि छुट्टै खर्च आउला, गर्दाखेरि रात बिरानका कुराहरूको छुट्टै खर्च आउला, अरू यातायातका सामग्री जुन प्रयोग गरिएका छ साधनहरू तिनको छुट्टै खर्च आउला, गर्दाखेरि यो खर्चको जुन सम्भावना छ यो अत्यन्त ठुलो मात्रामा आउने छ र यसको बेरोजु आउने कुराहरूदेखि लिएर यसमा भएका भ्रष्टाचारका कुराहरू धेरै ठुलो मात्रामा आउने स्थिति छ। त्यसकारणले खर्चको प्रतिफल चाहिँ कति देख्नुहुन्छ? नै मैले अघि भने नि सरकार भ्रष्टाचारतर्फ उन्मुख थियो। सरकारले लकडाउनलाई भ्रष्टाचार गर्ने सूत्रको रूपमा उपयोग गर्यो। यदि लकडाउन भ्रष्टाचार गर्ने सूत्रको रूपमा उपयोग नगरिएको भए केही समय 15-20 दिनको समय दिएर घर जान दिने, मजदुरहरू आफ्नो घर फर्किन्थे, पढ्न बसेका विद्यार्थीहरू आफ्नो घर फर्किन्थे, विदेशबाट आउनेहरू आफ्नो देशमा आएर आफ्नो गाउँमा घरमा जान्थे, यहाँ बसेका विद्यार्थीहरू जहाँ दिएर आफ्नो आफ्नो ठाउँमा पुग्थे र यत्रो खालको चाहिँ क्वारेन्टाइनको आवश्यकता पनि पर्थेन। यो खालको स्वास्थ्य सामग्रीको पनि समस्या उत्पन्न हुन्थेन र आफ्नो आफ्नो ठाउँमा गएपछि सबै नेपालीका आफ्नो गाउँघरमा, बस्तीहरूमा आफ्नो घर सम्पत्तिहरू थिए, त्यहाँ गएर मान्छेले आफ्नो व्यवस्थापन आफै गर्थे, स्वयं गर्थे। सरकारले के गर्यो भने यिनलाई चल्न नदिएपछि त यिनका नाममा राहतका नाममा पनि बदमासी गर्न पाइने भयो, यिनलाई यातायातको नाममा पनि बदमासी गर्न पाइने भयो, विदेशबाट बोलाउने नाममा पनि बदमासी गर्न पाइने भयो र स्वास्थ्य सामग्रीको नाममा पनि बदमासी गर्न पाइने भयो भनेर सरकारको टोटल नियतै बदमासी गर्नेमा आकृष्ट भएर सजिलो गरी समाधान हुने कुरालाई थोरै क्वारेन्टाइनले चल्ने, स्तरीय क्वारेन्टाइन बन्न सक्ने कुरालाई छोडेर सरकारले हरेक तहमा क्वारेन्टाइनको हौवा फिजाएर धेरै क्वारेन्टाइन निर्माण सबै तहले चाहिँ त्यसमा केही न केही बदमासी गर्ने कुराहरू सरकारले सुरु गर्यो र सबैले देखासिकी त्यही गर्न लाग्यो। त्यस कारणले अहिले मुलुकै एकातिर भ्रष्टाचारको हाइवेमा दौडिरहेको छ र यसलाई चाँडै तत्काल रोक्नुपर्छ, नभए एउटा ठुलो चाहिँ समाजबाटै, जनस्तरबाटै ठुलो खालको यसको बारेमा विरोधका आवाजहरू आउने छन् र त्यसलाई थेक्न सरकारलाई त गाह्रो पर्छ, तर यो व्यवस्था ल्याउनलाई पनि थेक्न गाह्रो पर्यो भने बडा ठुलो समस्या आउन सक्छ। त्यसैले हामी कहाँनिर जोडेका छौँ भने हामी सरकार र उसलाई भ्रष्टाचार नगर, अनैतिक नगर भन्ने आवाज उठाउनेमा पनि हामी छौँ भने अर्कोतर्फ उनीहरूले गरेका बदमासीले फेरि व्यवस्था जाने हो कि यो व्यवस्था कतै अप्ठ्यारोमा पर्ने हो कि भन्ने चिन्तामा पनि हामी छौँ। त्यसैले नेपाली काङ्ग्रेसले अति सम्मान लिएर काम गर्नुपर्ने अवस्था आएको छ। तपाईँहरूले सुझाव चाहिँ कसरी दिइरहनु भएको छ सरकारलाई अथवा नगरपालिका तिनै तहका सरकारलाई? काङ्ग्रेसको भूमिका चाहिँ कस्तो छ?
सुझाव त यस्तै मिडियाबाट दिने हो। उहाँले सुझाव ग्रहणै गर्नुहुन्न, उहाँहरूसँग भेट्ने टाइमै छैन, उहाँहरूसँग सल्लाह लिने सरकार गर्ने उहाँहरूलाई फुर्सदै छैन, अत्यन्त बेखोर सुदिलो हुनुभएको छ। अर्को दलसँग सल्लाह लियो भने एकदमै त्यो पुरै बिग्रन्छ कि अर्को दलले जस पाउँछ कि जस्तो खालको परिस्थितिमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले हाम्रो सल्लाह सुझाव भनेको मिडिया मार्फत नै हो, मिडियाका साथीहरू मार्फत नै हो। हाम्रो सुझाव पनि यही हो, हाम्रो सल्लाह पनि यही हो। यस्तो चाहिँ जनताले देख्नै नसक्ने खालको भ्रष्टाचार नगर्नुहोस्, सबैले न्याय पाउने खालको परिस्थिति निर्माण गर्नुहोस्। एउटा गाउँको मान्छे आफ्नो गाउँमा जानका लागि यहाँको गृह मन्त्रालयसम्मको तोक चाहिन्छ। अब गाउँको मान्छेले यहाँको वार्ड चिनिया हुन्न, वार्डको अध्यक्ष चिनिया हुन्न, अनि प्रशासन सिडिओ कार्यालय जानु पर्यो, गृह मन्त्रालयमा पासका लागि जानु पर्यो, मात्रै आफ्नो गाउँ जान पाउँछ। कति ठुलो चाहिँ समस्या छ। उनको गाउँबाट यो गाउँमा क्वारेन्टाइनमा राख्न हामी तयार छौँ, उहाँ आउँदा हुन्छ भनेपछि फेरि गृह मन्त्रालयदेखि स्वीकृति किन चाहियो आफ्नै देशकै नागरिक आफ्नै देशभित्र जान। त्यस कारणले सरकार आफै विभेद गर्दैछ। कतिसम्म विभेद गर्दैछ भने भारतबाट आउनलाई एकदम गोठमा लगाएर राखेको छ, चिसो फोहोरमा लगाएर राखेको छ, यो गर्मीमा चाहिँ एकदम चौरमा लगाएर राखेको छ। विदेशबाट आउनलाई होटेलमा लगाएर राखेको छ, तेस्रो मुलुकबाट आउनलाई। भारतबाट आउने र अरू मुलुकबाट आउने जनता एउटै जनता होइन। क्वारेन्टाइन भनेर सरकारी विद्यालय जतिलाई क्वारेन्टाइन बनाएको छ, प्राइभेट बोर्डिङहरूमा चाहिँ एउटा पनि क्वारेन्टाइन छैन। अब त सरकारी विद्यालयमा पढाउने टिचरहरू विद्यार्थीहरू ह्युमिनेट हुन्छन् कि हुन्न, त्यो समाज ह्युमिनेट हुन्छ कि हुन्न। सरकारले नै दुईटा खालको नीति निर्माण गरेर यो देशमा दुईटा खालको नसक्ने वर्गलाई सरकारले हेर्दैन, सक्नेलाई चाहिँ सरकारले पनि राहत दिन्छ है भन्ने खालको विधि चाहिँ सरकारले आफैले निर्माण गरेको छ। त्यस कारणले नसक्ने वर्ग अथवा भारतबाट आउनलाई अपीलित गर्ने, गाउँमा छिछि दूर गर्ने, सरकारले नै त्यसमा प्रोत्साहन दिने, सरकारका अङ्गहरूले नै त्यसमा विरोध गर्ने जुन खालको अहिले नीति छ र सरकारी स्कुललाई चाहिँ मात्रै क्वारेन्टाइन बनाउने, अरू प्राइभेट पब्लिक स्कुल कलेजहरूलाई नबनाउने जुन सरकारको नीति छ, यसले देशमा दुई खालको वर्गीय द्वन्द्व स्थापित गर्न खोजेको छ। र त्यो वर्गीय द्वन्द्वभित्र नसक्ने वर्ग सरकारको रेखदेखमा पर्दैनौ, तिमीहरूको व्यवस्था तिमीले गर, हाम्रो काम त सक्नेलाई मात्रै हेर्ने हो भन्ने खालको विधि सरकारले बनाएको छ। यसमा पनि हाम्रो दुःख यसो रहेको छ। यो विशेष गरी 2 महिनाभन्दा लामो समयदेखिको लकडाउनले आम नागरिकको जनजीवन त प्रभावित बनेको छ। पछिल्लो समय अलिकति चर्चाको विषय सरकारले आफै पनि लकडाउनको मोडालिटी परिवर्तन गर्ने विषयलाई उठाएको छ। लकडाउनको मोडालिटी कस्तो हुनुपर्छ र यसलाई कसरी परिवर्तन गर्ने, हामीले स्ट्राटेजी चाहिँ कसरी परिवर्तन गर्नुपर्छ? यो लकडाउनको मोडालिटी लकडाउन सुरु गर्दा नै गरिनुपर्छ। लकडाउन सुरु गर्दा सरकारले लकडाउनको मोडालिटी किन बनाएन भने सरकार त्यो बेलामा अप्ठ्यारो स्थितिमा थियो। सरकार रहने हो कि नरहने स्थितिमा थियो, दल रहने हो कि फुट्ने भन्ने स्थितिमा थियो। त्यस कारणले सरकारले जानिकन बुझिकन यो लकडाउनको मोडालिटी निर्माण गरेन। अब अलिअलि उहाँहरूलाई लाग्यो होला अब सरकार एकछिन रहन्छ, अब दलको पनि समस्या एकछिनलाई समाधान भयो भन्ने भएपछि उहाँहरू आज लकडाउन सुरु गर्दा गर्नुपर्ने काम बल्ल आज गर्दै हुनुहुन्छ। त्यस कारणले त्यति बेलै लकडाउनको मोडालिटी व्यवस्थापकीय लकडाउन, मैले मोडालिटी भन्दा पनि व्यवस्थापकीय लकडाउन भन्ने गरेको छु सुरुदेखि नै। व्यवस्थापकीय लकडाउन गरेको भए यी समस्या आउँथेनन्, केही बजारहरू खुल्थे र त्यसभित्र पनि के खालको काम गर्ने, मजदुरहरूलाई पनि यो खालको समस्या आउँथेन। निर्माणका कामहरू बाटोघाटोहरू चाहिँ यातायातका साधन नचल्दाखेरि बाटोघाटो चाहिँ निर्माण गर्न सजिलो हुन्थ्यो, स्तरीय बाटोघाटोहरू निर्माण हुन्थे। धेरै हाम्रा निर्माणका कामहरू अरू बेला भन्दा यो पटक धेरै निर्माणका काम बन्न सक्थे। सरकारले निर्माण व्यवसायलाई पनि हतोत्साहित गर्यो, सबै मजदुरहरू फर्किए। तपाईँले निर्माणका काम गर्नुहोस्, त्यहाँ मजदुरलाई हामीले राहत दिन्छौँ भनेको भए मजदुरहरू त्यहीँ बसेर उनीहरूले राहत पनि त्यहाँ पाउँथे, निर्माण व्यवसायबाट पनि उनीहरूले चाहिँ पाउने भत्ता तलब पाउँथे, अनि मजदुरहरू पनि त्यहाँ बसेर काम गर्थे। त्यसैले मजदुरमाथि पनि सरकारले अन्याय गर्यो, विभेद गर्यो, निर्माण व्यवसायहरूमाथि पनि विभेद गर्यो, विदेश गएकाहरूमाथि पनि विभेद गर्यो, विद्यार्थीहरूमाथि पनि विभेद गर्यो, अनि यहाँ जनजीविका चलाउने घर गृहस्थी चलाउने मान्छेहरू प्रति पनि विभेद गर्यो। त्यस कारणले सरकार अझै यहाँको मुख्यमन्त्री त यहाँ कोरोना फैलिँदै थियो, प्रदेश नम्बर 5 कोरोनाको ज्वालामा फस्दै थियो, तर यहाँका मुख्यमन्त्री चाहिँ काठमाडौँ गएर सरकार टिकाउनुमा प्रधानमन्त्री बचाउने उहाँ त्यो खेलमा लाग्नुभयो। यहाँ चाहिँ अहिले उपचारको लागि कुनै स्वास्थ्य सामग्री छैन, कुनै किटको व्यवस्था राम्रोसँग छैन,
अहिले दैनिक चेक जाँचका लागि एउटा PCR टेस्ट गर्नुपर्ने हप्ता दिन पर्खिनुपर्छ। RTT टेस्टका लागि त्यस्तै खालको समस्या छ। प्राइभेट सेक्टरहरूसँग सहयोग लिएन, उद्योग वाणिज्य सङ्घ सङ्घ संस्थाहरू, विभिन्न क्लबहरू, उहाँले राज वितरणदेखि लिएर जति पनि देशलाई दुःख पर्दा साथ दिने जति पनि निकायहरू थिए उनलाई उपेक्षा गरियो र अहिले चेक जाँचका लागि त्यस्तै समस्या छ र आएका चेक जाँचका सामग्री पनि गुणस्तरीय हुन्छन्। प्राइभेट सेक्टरलाई जिम्मा दिएको भए उहाँले प्रतिस्पर्धा गर्नुहुन्थ्यो र त्यसको पनि आफ्नो व्यवस्था मिलाउनुहुन्थ्यो। त्यो क्षमता भएका यहाँका ल्याबहरू क्लिनिकहरूलाई पनि त्यो जिम्मा, हस्पिटलहरूलाई पनि त्यो जिम्मा दिएन। त्यस कारण सरकार यता एकदमै एकाङ्की ढङ्गले कसैको पनि साथ नलिकन सबलाई पर्गेलेर, सबलाई टाढा राखेर, सबलाई काम गर्न नदिएर आफूले पनि राहत नबाँड्ने, अर्कालाई राहत बाँड्न पनि नदिने, आफूले पनि स्वास्थ्य सामग्री नल्याउने, अर्कालाई पनि स्वास्थ्य सामग्री ल्याएर चेक जाँच गर्न नदिने, यस्तो खालको विधिमा सरकार अत्यन्त घमण्डका साथ, अत्यन्त विभेदका साथ, अत्यन्त उन्मादका साथ सरकार अहिले पनि यो सङ्कटको बेलामा अगाडि बढेको छ। उहाँलाई कसैको सहयोग चाहिएको पनि छैन, जनताको पीडा पनि उहाँलाई महसुस छैन। दुवै कुराहरूबाट टाढा बसेर कहाँबाट कमिसन आउँछ, तर कहाँबाट चाहिँ राहतदेखि लिएर स्वास्थ्य सामग्रीमा राहत कोषमा पैसा त पठाइरहेछन् विभिन्न तपाईँको निजी संस्थानहरूले, विभिन्न सहयोगदाताहरूले। नै त्यो त्यतिमै सीमित हुन्थेन नि। जस्तो आज बुटुलमै ल सबै सङ्घ संस्थालाई वार्ड बाँडिदिने, तपाईँहरूले बाँड्न चाहनुहुन्छ नि यो वार्डमा इच्छा लागेकोलाई वार्ड तोक्दिनु, ल तपाईँ आफै गएर बाँड्नुहोस् भनेपछि उद्योग वाणिज्यले कति गर्न सक्छ, व्यापार समिति कति, बस समिति कति, ट्रक समिति कति, 51वटा धेरै छन्, लायन्स क्लबहरू, रोटरी क्लब, लियो क्लबहरू, जेसिसहरू होइन, विभिन्न धार्मिक संस्थाहरू छन्, विभिन्न मन्दिर समितिहरू छन्, गुम्बा समितिहरू छन् होइन, चर्चहरू छन्। सबैले आफ्नो आफ्नो ठाउँमा गएर आफ्नो आफ्नो शब्द अझ आफ्नो वर्गीय सम्पर्क समितिहरू छन्, गुल्मी पाल्पा, अर्खाँची बागलुङका सम्पर्क समितिहरू, प्युठानकादेखि लिएर सम्पर्क समितिहरू छन्, अटो भिलेजदेखि सब्जी मन्डीहरू, विभिन्न सङ्घ संस्थाले आफ्नो आफ्नो क्षेत्रकालाई मात्रै बाँडेको भए पनि नगरपालिकालाई 60% सजिलो हुन्थ्यो। हिजो त्यसै गरी चलाएको सबै शक्ति सरकारसँग मात्रै हुँदैन। नेपाली काङ्ग्रेसले व्यावसायिक सङ्घ संस्थालाई बढी विश्वास गर्छ। उहाँले गरेको काम सरकारको एउटा अङ्ग हो भन्ने हामी पनि त्यो कुरा हामीले चाहिँ मान्छौँ। तर अहिले विभिन्न व्यावसायिक सङ्घ संस्थाले गरेको काम यो सरकारको अङ्गभित्रको काम हो भन्ने उहाँले स्वीकार्नु भएन। फरक त्यति हो, यो विचारको फरक हो। विचारबाटै उहाँले के रोक्नु भने यो बाँड्ने हामीले मात्रै हो, अर्काले बाँड्यो भने त जनताका बिचमा अरू संस्था पपुलर हुन्छन्, त्यसैले अरूलाई रोक्नुपर्छ, हामीले सके बाँड्नुपर्छ, नसके जनता भोकै मरे हुन्छ भन्ने खालको जुन विधि गराउनु भयो त्यसले चाहिँ उहाँहरू मात्रै गए जनताका बिचमा जाने, अरू राजनीतिक दल जान नहुने, अरू सङ्घ संस्था जान नहुने, अरू धार्मिक समूहहरूदेखि लिएर अरू सामाजिक समूहहरू, विभिन्न सहकारीहरू जान्थ्यो जान नहुने खालको जुन विधि निकाल्नुभयो त्यो नै यो अहिलेको समस्यालाई समाधान गर्नका लागि बाधक हो भन्ने मेरो कुरा हो। यति बेला केन्द्र सरकारले बजेट निर्माण गरिसकेको छ, प्रदेशले पनि र स्थानीय तहले पनि बजेट प्रस्तुत गर्ने चरणमा छ, अन्तिम चरणमा छ। यो हिसाबमा केन्द्र सरकारले कृषि र रोजगारीलाई प्राथमिकता राखेको थियो, अब प्रदेश र स्थानीय तहले सम्भवतः त्यसैको सिको गर्ला। विशेष गरी अहिलेको बजेटमा मुख्य प्राथमिकताका विषय के हुनुपर्छ र सरकारले त्यसलाई कसरी कार्यान्वयनमा ल्याउनुपर्छ? अहिलेको बजेटमा सबैभन्दा ठुलो प्राथमिकताको विषय स्वास्थ्य नै हुनुपर्छ। अहिले ठुलो भयावह स्थिति आयो भने हामीले कुन स्रोत र कुन शक्तिले रोक्ने भन्ने कुरा सरकारमा बस्ने क्लियर छैनन्, तलको जनता त कहाँ चेक गर्ने, कहाँ उपचार पाउने भन्नेमा पनि जानकारीमा छैन। त्यस कारणले अहिलेको केन्द्रको सरकार होस्, प्रदेशको सरकार होस् अथवा स्थानीय तह होस्, यी स्वास्थ्य क्षेत्रमै जनता बचाउने अभियानमा र समस्या परेको छ नि राहतको अभियानमा नै सरकारले बजेट बनाउनुपर्छ र त्यसपछि विकास निर्माणका कर्मगत कुराहरू कुन कुन छोड्न नसकिने र तिनलाई कति कति % बजेट राख्दाखेरि ती कर्मगत योजनाहरू चल्ने स्थिति रहन्छ, तिनलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ र सरकारले अहिले धेरै ठुलो कुराहरू एकदम अड्कलका कुरा गर्ने, सपनाका कुरा बाँड्ने भन्दा पनि सरकारले वास्तविक र व्यावहारिक कुरामा गएर जनताको स्वास्थ्यलाई बचाउने, हरेक चाहिँ हस्पिटलहरूलाई सशक्त खालको गराउने, स्वास्थ्य चेकको क्षमता जनताको घर दैलोमा पुग्ने गराउने, घरै बसेर जनताको घरमै स्वाब टेस्ट गर्न आउन सक्ने स्थिति निर्माण गरौँ न। अहिले एक घरको एकजनालाई चेक गरे पनि हामी यो घर सुरक्षित रहेछौँ भन्ने एउटा मेसेज जान्छ। त्यसकारण सरकारले यो चेक जाँचको प्रणालीलाई घर घर जनस्तरसम्म पुर्याउनुपर्छ
र त्यसमा चाहिँ यो क्वारेन्टाइनमा बस्ने कुरालाई देखि लिएर खाद्य समस्याको कुरालाई टोललाई जिम्मा दिएर, हरेक टोललाई जिम्मा दिएर टोल मार्फत खाद्य समस्या कसलाई भएको दिनै पर्ने को हो, दिनुपर्नेले दिनु पर्यो, दिन आवश्यक नपर्नेले फेरि अरूले पायो भनेर लाइन लाग्नु पनि भएन। त्यो स्थिति निर्माण गर्नु पर्यो। र यो बिचमा अरू निर्माणका काममा पनि बजेटहरू छुट्याएर जो समस्या भएका मजदुर छन् उनीहरूलाई रातको समयमा बढी चाहिँ उनीहरूलाई प्रोटेक्सन हुने खालको बिमाको कुराहरूदेखि लिएर सामाजिक सुरक्षाको कुराहरूदेखि लिएर उनीहरूलाई चाहिँ ज्यादादारीको खर्च पनि बढिदिएर यो बेलामा काम गर्ने स्थिति वातावरण निर्माण गर्नु पर्यो। र सबैभन्दा मुख्य अहिले मर्कामा परेको स्वास्थ्य कर्मीहरू छन्, डाक्टरहरूदेखि लिएर अरू स्वास्थ्य क्षेत्रमा काम गर्ने, उहाँहरूको बिमाको बारेमा समस्या छ, उहाँहरूको स्वास्थ्य सामग्रीको सुरक्षा सामग्रीको बारेमा समस्या छ र उहाँहरूको भत्तादेखि अरू विभिन्न खालका मानसिक समस्याहरू पनि छन्। एउटा स्वास्थ्य कर्मी आफ्नो टोल छिमेकमा आउँदाखेरि समाजबाट अपहेलित छ, त्यस्तो खालको व्यवहार पनि समाजले गरिदिनु भएन। स्वास्थ्य कर्मी स्वास्थ्य रहे, उनीहरूमा चाहिँ हौसला रहे मात्रै हाम्रो उपचार हुने हो, न भोलि हामीलाई सङ्कट पर्यो र स्वास्थ्य कर्मी चाहिँ फेरि तनावमा रहे, उनीहरू नै सुरक्षित नभएको महसुस गर्यो भने अनि फेरि हाम्रो सुरक्षा पनि स्वास्थ्य सुरक्षा कसले गर्छ। अहिले पत्रकार साथीहरूको पनि समस्या छ, खर्चको समस्या छ, विभिन्न ठाउँमा तपाईँहरू मिडियाको काममा जानुहुन्छ, तपाईँहरूकै चाहिँ स्वास्थ्यको सुरक्षा पनि छ। त्यस कारण स्वास्थ्यको यो चाहिँ मिडियामा काम गर्ने साथीहरूको बिमादेखि स्वास्थ्य सुरक्षाको कुरा, स्वास्थ्य कर्मी साथीहरूको बिमादेखि स्वास्थ्य सुरक्षाको कुरा र मजदुर सेक्टरमा काम गर्ने जो कामदार छन् उनीहरूको बारेमा र अहिले जुन दीर्घ रोगीहरू छन्, किडनीको डायलिसिस गरिरहेकाहरू, मुटु रोगीहरू, प्रेसरकाहरू अनि चाहिँ सुगर पेसेन्टहरूदेखि लिएर अरू जुन दीर्घ रोगीहरू छन् उहाँहरूको बारेमा पनि तत्काल पहिलो फेजमा त्यो चाहिँ चेक जाँच गरिहाल्नु पर्यो। नभए चाहिँ जसरी आज इन्डियामा ठुलो प्रलयको रूपमा फैलिँदै आइसकेको छ, हिजो केही दिन अगाडिसम्म इन्डियामा त्यो समस्या थिएन, भोलि हामी कहाँ पनि त्यो प्रलय आयो भने हामीले ठुलो मूल्य चुकाउनु पर्ने दिन आउन सक्छ। आज भन्दै मैले त्यो निराशाका रूपमा त्यो कुरालाई भन्नु नपरोस्, तर हामी कहाँ जुन खालको संयन्त्र छ, जुन खालको संवेदनशीलता छ, जुन खालको राज्यको शक्ति र पहुँच छ, तिनी भोलिको दिनमा हाम्रो जीवन सुरक्षित छ, हामीलाई दुःख पर्दा सरकार छ भन्ने अनुभूति कुनै पनि जनताले गरेको छैन, त्यही सरकारमा बस्ने पनि गरेको छैन। त्यस कारणले त्यो खालको विषम परिस्थिति नहोस् भन्ने कुरा म सरकारसँग र प्रदेश सरकारसँग र स्थानीय तहका सबैसँग आग्रह र अनुरोध गर्न चाहन्छु। यो बेला कसरी कसलाई हिलो छ्याप्ने भन्दा पनि संवेदनशील भएर सहकार्य गर्ने बेला हो। त्यो सहकार्यको लागि हरेक तहको सहकार्यको लागि नेपाली काङ्ग्रेस तयार छ, तर सरकारमै बस्ने स्थानीय तहमै बस्नेहरूले विभेद गरेर जनताहरू चाहिँ अविश्वासका साथ यो कोरोनालाई पनि मतलब नगरेर चोकमा ठुल्ठुला जुलुसमा निक्लने स्थिति जनताको नबनोस्। अब घरमा बसेर मर्नुभन्दा बरु सडकमै गरेर मर्छु भन्ने खालको स्थिति जनताको नबनोस्। सरकारले विश्वास दिलाउन सक्नु पर्यो, उनीहरूको गार्जियनसिप हामीले लिन्छौँ, तिमीहरूलाई परेको समस्याको समाधान हामीले गर्छौँ। त्यस कारण जनतामा निराश हुन जरुरी छैन भन्ने जिम्मेवारी सरकार र प्रतिपक्षमा रहेको दलले पनि त्यो खालको अनुभूति गराउन सक्नु पर्यो। सरकारले नगराएका कुरा पनि हामीले फेरि गर्नु पर्यो। त्यो सरकारले मात्रै एक भनिराख्ने, हामी चुप लागेर घर बसेर हुनु, दिनका दुई चारवटा कार्यक्रम, दुई चारवटा समस्या परेको ठाउँमा कङ्ग्रेसका पनि सबै साथीहरू जानु पर्यो। मैले आग्रह गर्न चाहन्छु, बुटोलको नगर सभापति भइसकेपछि बुटोलभरिका साथीहरूलाई मैले आग्रह र अनुरोध गर्न चाहन्छु, हरेकका चुलोमा परेका घरमा, दुःख पाएका घरमा, बिरामी परेका घरमा, समस्या परेका घरमा काङ्ग्रेसका साथीहरू ढोका ढोकामा पुग्नुहोस्, त्यहाँका समस्याहरू सके समाधान गर्नुहोस्, नसके त्यो पोका बोकेर आउनुहोस् र कसरी समाधान गर्न सकिन्छ त्यसको लागि फेरि बसेर पहल गरौँला। त्यसको लागि पनि आग्रह गर्न चाहन्छु। मन्दिरतिर पनि आफै पनि तोल जोडिसक्नुभयो, पार्टीका कार्यक्रमहरू चाहिँ के छन्, के गरिरहनु पर्छ, यो लकडाउन तपाईँहरूको गतिविधि चाहिँ के भएको नेपाली काङ्ग्रेसको गतिविधि? पार्टीका कार्यक्रममा हामीले स्थानीय तहले सरकार गरे पनि नगरे पनि हरेक टोलमा, बुटोलका 299 टोलमै त्यहाँको एकजना साथीलाई संयोजक तोकेर पार्टीको तर्फबाट, वार्डको तर्फबाट र उहाँको चाहिँ नेतृत्वमा आवश्यक परेका समस्याहरूमा विभिन्न समस्या, अघि मैले भने जस्तो खाद्य सामग्रीको समस्या, बिरामी भएको समस्या, अरू या बाहिर जाने यातायातको समस्या अथवा विदेशबाट आएर क्वारेन्टाइनमा बस्नुपर्ने समस्या बाहेक अरू विभिन्न खालका जति एक टोल एक खालका समस्या छन्। जति कुरा गरे, जति टोल गरे त्यति समस्याको थुप्रो बढ्दै जाने स्थिति छ। त्यहीँका समस्या त्यहीँको तवरबाट समाधान गर्नुहोस् र दुःखै परेका परिवारको चाहिँ कसरी पीडालाई कमजोर गराउने, मर्का परेका ठाउँका साथीहरूलाई मलम कसरी लगाउने, त्यो खालको प्रयत्नमा साथीहरू लाग्नुहोस् भनेर सबै वार्डमा टोलका साथीहरूलाई जिम्मेवारी दिएर टोल समिति गठन गरेर त्यो कामको जिम्मेवारी लगाएको छु। र हरेक ठाउँमा हरेक दिन म पनि 10-20 ठाउँमा
पुग्ने गरेको छु। म बिहान उठेदेखि म लकडाउन भनेर घर बसेको छैन, हरेक ठाउँमा पुग्ने गरेको छु, त्यहाँ सोध्ने गरेको छु, बुझ्ने गरेको छु र मैले त्यहाँको समस्या फेरि समाधान गर्दा हुन्छ कि कुनै निकायमा भन्दा हुन्छ कि त्यसका लागि पहल गरेको छु। अन्तिममा अहिले हामी महासङ्कट र विपत्तिको अवस्थामा छौँ। यो बेलामा हामी सरकारमा छौँ, अरू चाहिँ प्रतिपक्षी दल अथवा अरू सामान्य दल हुन् भनेर यो विभेद गर्ने र सरकारमा बस्ने सबै गर्न सक्छ र अरू केही गर्न सक्दैनन् भन्ने खालको मानसिकताबाट अहिले हामी मुक्त बनौँ। सबैले सहमति सहकार्य र एकताको काम गरेर अहिलेको यो चुनौतीबाट, अहिले जनतामा पर्न आएको, संसारलाई पर्न आएको चुनौतीलाई समाधान गरौँ। यो चुनौतीको समाधान गरेर हामी बचौँ, हामी बाँच्यौँ भने पछि जे कुरामा फेरि हामी छलफल गर्नुपर्ने, वाद विवाद गर्नुपर्ने हो अथवा आफ्ना विषय उठाउनु पर्ने त्यो बेलामा उठाउँला। अहिले एउटा मात्रै विषय मूल मन्त्रको रूपमा उठाउँ। अहिले स्वास्थ्य सङ्कटका रूपमा हामीले यसलाई लिउँ र जनतालाई यो सङ्कटबाट बचाउनका लागि सबै दल, सबै नागरिक समाज, सबै चाहिँ यो क्षेत्र मिलेर काम गरौँ भन्ने आग्रह र अनुरोध गर्न चाहन्छु। हस्, समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँको सबै साथीहरूलाई पनि धन्यवाद छ र यो टेलिभिजन हेर्नुभएका सम्पूर्ण महानुभावहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो खिलराज पाण्डे, बुटोल नगर सभापति नेपाली काङ्ग्रेसको। उहाँसँग पछिल्लो समसामयिक विषयमा छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रम भेटिनु अर्को नयाँ एपिसोडमा पुनः भेटिनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।